अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी स्टुडियो बाहिर आएका छौँ किनभने यतिखेर 7 प्रदेशबाट किशोर किशोरीहरू काठमाडौँमा भेला भएका छन् राष्ट्रिय किशोर किशोरी भेलामा सहभागी हुनका लागि। यो किशोर किशोरीको राष्ट्रिय भेलामा सहभागी हुनुभन्दा अगाडि उनीहरू 2 दिनसम्म एकै ठाउँमा जम्मा भएर विभिन्न प्रदेशमा किशोर किशोरीहरूले अहिलेको समयमा भोग्दै आएका समस्या र ती समस्याको समाधानमा विभिन्न निकायहरूले खेल्नुपर्ने भूमिकाको बारेमा छलफल गरेका थिए। अनि यो विशेष कार्यक्रममा आएपछि उनीहरूले सम्बन्धित सरोकारवाला निकाय, अझ भनौँ सरकारी निकायका प्रतिनिधिहरू समक्ष आफूले तयार पारेका बुँदाहरू प्रस्तुत गरेका थिए। बालबालिका अनि किशोर किशोरीको समस्या समाधानमा सरकारले के गर्न सक्छ, प्रदेश सरकारले, केन्द्रीय सरकारले, स्थानीय सरकारले कस्तो भूमिका खेल्नुपर्छ भनेर उनीहरूले आफ्ना विचार राखेका थिए। आजको कार्यक्रम हामी यिनै विचारहरूको वरपर रहेर तयार पारेका छौँ। सन् 2012बाट स्थापना भएको हाम्रो सञ्जालले 3 वर्ष अघि मात्र बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सामु परिचित हुन पुग्यो र 16 वर्षीय अभियानमा 7 प्रदेशमा पुगेका पनि थियौँ, जुन हाम्रो लागि गौरवमय विषय रहेको छ। यसको साथै यस वर्ष हामीले सिभी नेपालको 34औं वार्षिकोत्सवमा बालिका तथा किशोरीहरूको चौतर्फी विकास र सशक्तिकरणको क्षेत्रमा काम गर्दै आएको सञ्जाल भनी सम्मानित हुन सफल भएका थियौँ। लैङ्गिक हिंसा अन्त्य गर्न र लैङ्गिक समानता कायम गर्नको निम्ति चाहिँ यही सोचलाई चाहिँ मध्यनजर गरेर हामीले विक्रम सम्वत 2078 साल साउनको महिना, भनौँ न आजभन्दा 4 महिना अगाडि 2078 साल साउनको महिना चाहिँ हामीले CRC एसिया र सिभिन नेपालको सहकार्यमा भर्चुअल माध्यमबाट 2 दिने यो राष्ट्रिय बाल किशोर भेला गरेका थियौँ र त्यसबाट अब हामीले देशमा किशोरी सञ्जाल 2012बाट सन् 2012बाट आइसकेपछि अब किशोर सञ्जाललाई पनि अगाडि बढाउनुपर्छ भनिसकेपछि त्यो 2 दिने भेलाले चाहिँ राष्ट्रिय किशोर सञ्जालको अवधारणा लिएको छ र हामीले त्यो नामाकरण पनि राष्ट्रिय किशोर सञ्जाल भनेर नै अगाडि बढिरहेका छौँ। हामीले एक दिनको गाउँपालिकाको अध्यक्ष हुँदाखेरि त्यहाँ मैले चाहिँ विभिन्न एजेन्डाहरूमा छलफल गरेको थियो र निर्णयहरू पनि गरेको थियो। त्यसमध्ये पनि त्यहाँको विद्यालय तथा स्वास्थ्य चौकीको भ्रमण गरेर त्यहाँको स्थिति के कस्तो रहेको छ त, त्यसमा के कस्तो बालबालिकाहरूको लागि कस्तो सेवा सुविधा रहेको छ त, विद्यालय तथा स्वास्थ्य चौकी बालमैत्री रहेको छ कि छैन, किशोर किशोरी मैत्री रहेको छ कि छैन, त्यसलाई चाहिँ मैले अवलोकन गरेर त्यहाँको कमी कमजोरी र त्यहाँ रहेका राम्रा र नराम्रो पक्ष दुवै पक्षलाई समेटेर त्यसमा चाहिँ निर्णय गरियो। एजेन्डामा रहेको हाम्रो बुढीगङ्गा गाउँपालिकाको सिद्धार्थ बाल क्लब, त्यस बाल क्लबलाई चाहिँ आर्थिक सहयोगको आवश्यकता परेकोले, कार्यक्रम गर्नको लागि आर्थिक सहयोगको आवश्यकता परेकोले त्यो बाल क्लबलाई चाहिँ सहयोग गर्ने भनेर निर्णय गरेर आउँदो भावी पुस्तामा चाहिँ बुढीगङ्गा गाउँपालिकालाई बाल मैत्री बनाउने चाहिँ निर्णय गरियो। एक दिनको मेयर बनेको थिएँ, त्यसमा चाहिँ मलाई सुरुमा चाहिँ एकदम डर लागेको थियो होइन। अब यो मभन्दा अगाडिको जुन मेन मेयर हुनुहुन्थ्यो उहाँहरू त 5 वर्षको लागि कति चुनाव लडेर कति सङ्घर्ष गरेर त्यो कुर्सीमा पुग्नु भएको हो नि त। हामी चाहिँ त्यत्तिकै लडेर राख्दाखेरि एकदम एक किसिमको नर्भस फिल पनि भएको थियो, किसिमको नराम्रो पनि लागेको थियो र खुसी पनि लागेको थियो कि किनकि मेयर भनेर पहिचान हुन पाइयो नि त, त्यसको लागि चाहिँ एकदम धेरै खुसी लागेको थियो होइन। अनि त्यसमा चाहिँ हामीले गरेको निर्णयहरू भनेको, हामीले गरेको कामहरूमा चाहिँ हाम्रो नगरपालिकामा चाहिँ नेपाल सरकारले बजेट छुट्याएको छैन भन्दिनँ, नेपाल सरकारले गरेको छ। सेनिटरी प्याडको लागि पनि नेपाल सरकारले बजेट छुट्याएको छ, तर नगरपालिकामा कुरा गर्दाखेरि चाहिँ अब यस्तो सामानको लिमिटको दिएछ भन्नुहुन्छ क्या उहाँहरू। अनि त्यो चाहिँ लो क्वालिटीको परेको कारणले चाहिँ कतिपय किशोरीहरूलाई चाहिँ एकदम इन्फेक्सनहरू भइरहेको होइन, उनीहरूलाई चाहिँ एकदम धेरै असरहरू गरिरहेको हुनाले चाहिँ त्यस सम्बन्धी चाहिँ मैले आवाज उठाएको थिएँ। त्यसमा प्रदेश तथा मेरो राष्ट्रव्यापी नै एउटा मुद्दा के रहेको छ भने चाहिँ हाम्रो सानैदेखि नै बालबालिकाहरूलाई चाहिँ हाम्रो पाठ्यक्रमहरूमा चाहिँ पुरुष र महिलाको बारेमा विविध जानकारीहरू हाम्रो पाठ्यपुस्तकहरुमा
पढ्दै आएका छौँ र त्यसको जानकारीहरू विस्तृत तरिकाले नै छ। तर जुन चाहिँ हाम्रो LGBTIQ+ को समूहको जुन जानकारीहरू हुनुपर्ने हो बालबालिकालाई, जुन कुराहरू पाठ्यक्रममै राखेर अगाडि बढाउनु पर्ने हो, त्यो कुराहरू चाहिँ हाम्रो यहाँ हाम्रो पाठ्यपुस्तकमा नभएको र त्यो समूहलाई चाहिँ LGBTQI+ समूहलाई चाहिँ निकै नै गाह्रो भइरहेको छ। लुम्बिनी प्रदेशमा चाहिँ धेरै नाकाहरू, ओपन बोर्डरहरू भएर चाहिँ त्यहाँ बेचबिखनहरू, किशोरीहरूलाई चाहिँ बेचबिखनहरू चाहिँ बढी भइरहेको छ। त्यसै गरी सडकमा भएको तथा विभिन्न होटलहरूमा चाहिँ किशोरीहरूलाई त्यहाँ आबद्ध गराएर चाहिँ आफूलाई उहाँहरूको लागि मात्रै होस् भनेर चाहिँ आफ्नो सेल्फिसनेसले नै उहाँलाई चाहिँ कामहरू गराएर चाहिँ आफ्नो व्यक्तिगत रूपमा आय आर्जनको लागि चाहिँ किशोरीहरूलाई चाहिँ युज गर्ने गर्नुहुन्छ, जसले गर्दाखेरि किशोरीहरूले चाहिँ आफ्नो सुनौलो भविष्यको कल्पना नै गर्न सक्दैन, उहाँहरूलाई चाहिँ त्यसमै नै राखिदिएको हुन्छ। र हाम्रो चाहिँ शिक्षकहरू कस्तो भयो भने शिक्षक जस्तै हुनु पर्यो कि शिक्षक कुनै शिक्षक कस्तो देखिन्छ, सामाजिक काम गर्ने मान्छे हो कि नेता हो कि शिक्षक हो कि छुट्याउनै गाह्रो कि अहिले एकदम। अनि सरकारी कार्यकर्ता मात्रै हो कि राजनीतिज्ञ हो कि छुट्याउनै गाह्रो, राजनीतिज्ञ मात्रै हो कि कुनै अब छुट्टै सङ्घ संस्थाको व्यक्ति हो छुट्याउनै गाह्रो, यस्तो चाहिँ हुन भएन। यथार्थ कुरा भन्नुपर्दा चाहिँ यहाँहरूको कतिको ध्यान आकर्षण हुन्छ, कतिको कार्यान्वयन हुन्छ भन्ने कुरा चाहिँ आगामी समयले पक्कै पनि बताउने छ। बाल अधिकार र किशोरीको अधिकार भनेको फरक पाटो हो हैन। बाल अधिकार भनेको छुट्टै हो, किशोरीको अधिकार भनेको छुट्टै हो। किशोरीको समस्या छुट्टै हुन्छ। किशोरी भनेको एउटा ट्रान्जिसन फेज हो र उनीहरूको समस्या छुट्टै हुन्छ। उनीहरूको मानसिक चेन्जदेखि शारीरिक चेन्जदेखि सबै कुरा फरक हुन्छ र उनीहरूको माग, उनीहरूको सवाल पनि फरक हुन्छ भन्ने कुरालाई यहाँ हामीले मनन गर्न जरुरी छ। र जति हामीले मनन गर्छौँ त्यति अरूलाई पनि सिकाउन जरुरी छ हैन। यो कुरा चाहिँ बाहिर त्यति आएको छैन कि यो बाल विजय गरेका बालबालिकालाई राखिने जुन बाल सुधार गृह छ हैन, त्यसै गरी बालबालिकालाई संरक्षणको लागि बाल संरक्षण गृहहरू छन्, त्यसमा क्षमताभन्दा बढी बालबालिकालाई राखिने गरिन्छ हैन। यहीँ भक्तपुरमा पनि बाल सुधार गृह छ, त्यसमा करिब दोब्बर छ कि क्षमताभन्दा दोब्बर बालबालिकालाई किशोरीलाई त्यहाँ कन्जस्टेड रूपमा राखिएको छ। त्यसै गरी बाल संरक्षण गृहमा किशोरीलाई अन्य उमेर समूहका मानिसहरूसँग, अन्य क्षमता भएका मानिसहरूसँग सँगै राखिएको छ। त्यो कुरा कतिको संवेदनशील छ, सम्बन्धित निकायलाई, सम्बन्धित महानुभावहरूलाई, सरकारवालाहरूलाई यो कुरामा ध्यान आकर्षण होस्। प्रदेश 1 का कतिपय किशोर साथीहरू, मसँगै सम्पर्कमा रहेका किशोर साथीहरू जो भविष्यमा केही गर्न सक्ने सम्भावना भएका किशोर साथीहरू छन्, तर उनीहरू विविध कारणले गर्दा लागु पदार्थ दुर्व्यसनीमा तल्लीन भएर आफ्नो काम, कर्तव्य, जिम्मेवारी, दायित्व नै भुल्न पुगेका छन्। बाल विवाह रोकथाम गर्नका लागि चाहिँ प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ ट्रेनिङहरू दिन आवश्यक छ। यस्तै सडक नाटकदेखि लिएर अन्य विभिन्न किसिमका घर दैलो कार्यक्रमहरू पनि आयोजना गर्न चाहिँ एकदमै धेरै आवश्यक छ। दाइजो प्रथा यतिसम्म बढिसकेको छ हाम्रो प्रदेशमा कि एउटा बाइक दिएन भने उहाँलाई जिउँदै घरमा जलाइदिन्छ, उहाँलाई सिधै मारिदिन्छ, उहाँको पेटमा बच्चा हुँदाहुँदै, उहाँ गर्भवती हुँदाहुँदै पनि उहाँलाई अस्वीकार गरिन्छ। तिम्रो बुवाले 10 लाख रुपियाँ एउटा बाइक दियो भने तिमी यो घरमा बस्न सक्छौ, नभए बस्न सक्दैनौ भन्ने अवस्था पनि हामीले देख्न प्राप्त पाइरहेको छौँ। यहाँ चाहिँ सडक किशोरीहरू, सडक बालबालिकाको चाहिँ एकदमै सङ्ख्यामा वृद्धि देखिएको छ। त्यसरी नै सडक बालबालिका किशोरीहरूलाई चाहिँ उद्धार गरिसकेपछि पनि उहाँहरूको पुनर्व्यवस्थापनको लागि चाहिँ एकदमै समस्या हुने, एक ठाउँबाट अर्को ठाउँमा लग्ने, एक एनजिओबाट अर्को एनजिओमा लग्ने, तर पनि उहाँहरूले चाहिँ राख्ने कहाँ, कसरी उहाँलाई पुनर्स्थापन गर्ने भन्ने कुराहरू, नीतिगत कुराहरू र कानुनी कुराहरू चाहिँ एकदमै प्रष्ट नहुन सकेको अवस्था रहेको छ हाम्रो यहाँ प्रदेश 2 नम्बरमा। कर्णाली प्रदेशको समस्या के छ भनेपछि सञ्चारको अभाव छ कि जस्तै हामी वीरनगरबाट धेरै कुराहरू लगभग बालबालिकाको अधिकार सम्बन्धी, हक अधिकार सम्बन्धी अनि
विभिन्न एजुकेसनका कुराहरूदेखि लिएर धेरै कुराहरू थाहा पाउँछौँ। हो त्यो थाहा पाएको कुराहरू त्यो वीरेन्द्रनगर मात्रैमा सीमित नभएर हुम्ला जुम्लाको बालबालिका लगायत किशोर किशोरीहरूले पनि थाहा पाउनुपर्छ। यसमा चाहिँ विशेष गरेर सञ्चारको कमीको कारणले चाहिँ यस्तो भइरहेको छ। मैले आफ्नै नगरपालिकामा पनि के देखेको छैन भने हाम्रो नगरपालिकामा बाल क्लब छैन। जहाँ हाम्रो नगरपालिकामा रुकुम पश्चिमको मात्रै कुरा नगरेर सुर्खेतको पनि भ्यालीभित्र जुन कर्णाली प्रदेशको राजधानी हो त्यहाँ चाहिँ बाल क्लब छ। त्यो बाल क्लब छ तर त्यो बाल क्लब छ भनेर गठन मात्रै भएको छ, त्यसले पनि केही कामहरू गर्न सकेको छैन। त्यस्तै त्यहाँ त्यो वीरेन्द्रनगरमा त बाल क्लब त गठन त भएको छ कमसेकम, तर हाम्रो नगरपालिका या अरू हुम्ला जुम्लातिर त हामी सम्पर्क नै गर्न सक्दैनौँ किनकि हामीले त्यहाँ सञ्चार अब के हामी प्रायः कामहरू गर्ने भनेको अनलाइनबाट गरिरहेको छौँ। अहिले यस्तो कोभिडको पेन्डेमिक समयमा हामीले फिजिकल कामहरू गर्न सकेको छैनौँ, त्यसैले अनलाइनबाट गरिरहेको छौँ। त्यो प्रोग्राममा चाहिँ मैले आफ्नै जिल्लाको साथीहरू समेट्न सकेको छैन। त्यस्तै हुम्ला जुम्ला कर्णालीको पनि समेट्न सकिरहेको छैन। विशेष सुर्खेत र दैलेखको कुनै ठाउँको मात्र हुन्छ के त्यसमा। त्यसैले म फर्स्टमा के भन्न चाहन्छु भने बाल क्लब गठन गर्नु पर्यो। अर्को समस्याको रूपमा रहेको छ लागु पदार्थ दुर्व्यसन र ओसार पोसार। लागु पदार्थ दुर्व्यसन र ओसार पोसार किशोर किशोरीहरू विशेष गरेर लागि परेका छन्। सुदूरपश्चिम प्रदेशमा सीमा नाका नजिक भएको कारणले गर्दा पनि लागु पदार्थमा विभिन्न किशोर किशोरीहरू आबद्ध भइरहेका छन्। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा जातीय विभेद, लैङ्गिक हिंसा, छुवाछुत जस्ता समस्याहरू जल्दो बल्दो रूपमा रहेका छन्। हाम्रो प्रदेशमा सर्वप्रथम त बाल विवाह एकदमै जल्दो बल्दो अवस्थामा रहेको छ। हामी बाल विवाह गरेको बालिकाहरूलाई जब छुटाउन खोज्छौँ त्यति बेला ती बालबालिकाहरूले भन्नुहुन्छ कि हामी एकअर्का बिना बाँच्न सक्दैनौँ, हामीलाई छुटाउने कोसिस नगर्नुहोस्। भोलि हामीलाई केही भइहाल्यो भने तपाईँको हाम्रो जिम्मेवारी कसले लिन्छ? यदि तपाईँ हामीलाई छुटाउन खोज्नुहुन्छ भने हाम्रो जिम्मेवारी तपाईँले लिनुहुन्छ भनेर हामीलाई क्वेसन गर्नुहुन्छ। त्यसपछि उहाँहरूको आमा बुवाहरूले पनि भन्नुहुन्छ कि हाम्रो छोराछोरीलाई हामी जेसुकै गराउन सक्छौँ, हाम्रो अधिकार हो, त्यो तिमीहरूले छुटाउनु पर्दैन। यहाँ एउटा कुरा के छन्, भावना के छन् भनेर सुन्न लागेको थिएँ र यहाँहरूका कुरा सुन्दाखेरि एउटा बालबालिकाको क्षेत्रमा किशोर किशोरीको क्षेत्रमा काम गर्ने व्यक्ति भएको नाताले त्योसँग काहीँ न काहीँबाट जोडिएको नाताले मलाई खुसी पनि लागेको छ। मैले देखेको छु नेपालको भविष्य सुन्दर छ। यहाँहरूले जुन किसिमले आज राख्नुभयो, जुन किसिमले हाम्रो भावना आफ्नो प्रस्तुत गर्नुभयो, जुन किसिमले कति अर्गनाइज किसिमले कुनै क्षेत्र नछोडिकन जसरी भावना राख्नुभयो म एकदम खुसी लागेको छ। किन भन्दाखेरि अबको नेतृत्व भनेको यहाँहरूको हो, भविष्य भनेको यहाँहरूको हो। संवैधानिक हिसाबले हेर्ने हो भनेदेखि बालबालिका तथा किशोर किशोरीको अधिकार राम्ररी उल्लेख भएको देशमध्ये नेपाल पर्दछ। बालबालिका सम्बन्धी अधिकार त्यसमा छ। त्यस साथै मौलिक हकहरूको कुरोहरू गर्दाखेरि पनि बालबालिका कुराहरू एकदमै धेरै कुराहरू त्यहाँ उठेका छन्। र एलजिबिटीआईको कुरो गर्ने भनेदेखि त धेरै कम देशको संविधानले उहाँहरूलाई चिनेको छ, त्यो नेपालको संविधानले चिनेको छ। त्यसले गर्दा त्यो नेपालको संविधान जसले बनाउनु भयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु यो विषयमा चाहिँ, किनभने धेरै प्रोग्रेसिभ हामी अगाडि बढ्न सकेका छौँ। त्यो पाटो छ। त्यो सँगसँगै हाम्रो अहिले हामीले फलो गरेका के हुन्छ भन्ने खालको कुरा हेर्दाखेरि हामीले एमडिजी जुन छ मिलेनियम डेभलपमेन्ट गोलको लक्ष्यलाई लिएर हामीले चाहिँ अगाडि बढिरहेका छौँ र 15-15 वर्ष योजना अगाडि राखेका छौँ। अहिले योजना आएको सचिवजी पनि हुनुहुन्छ, उहाँले कुरा राख्नुहुन्छ। ती क्षेत्रमा पनि हाम्रो बालबालिका र किशोर किशोरीका मुद्दाहरूलाई चाहिँ राम्ररी उल्लेख गरेको पाइन्छ। त्यो सँगसँगै हामीले चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 आएको छ हाम्रोमा। बालबालिका सम्बन्धी ऐनले बालबालिका सम्बन्धी हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जुन छन् ती सम्पूर्ण प्रतिबद्धताहरूलाई चाहिँ नेपालको तर्फबाट पालना गर्ने गरी हाम्रो बालबालिका सम्बन्धीहरू ऐनहरू आएको छ। जो सञ्जालमा जोडिनु भएको छ तपाईँहरू जतिको मान्छेहरूले चाहिँ बाल क्लब अथवा चाहिँ किशोर किशोरी सञ्जाललाई विस्तार गर्ने, त्यहाँबाट एवेरनेस गराउने कार्यक्रम, त्यसलाई सपोर्ट गर्ने काम सरकारको हो। त्यसमा हामी पनि हाम्रो सक्दो सपोर्टलाई न्यूनता दिन अझै बढी सपोर्ट गर्ने खालको प्रतिबद्धता गर्न चाहन्छु र यहाँहरूबाट पनि अझ बढी सक्रियतापूर्वक त्यो काममा, सामाजिक रूपान्तरणको काममा, सामाजिक परिवर्तनको कुरोमा चाहिँ यहाँहरूले अझ बढी सक्रिय भएर लाग्नुहुनेछ भन्ने मैले आशा पनि गर्न चाहन्छु। र त्यो काममा यहाँहरूले गर्नुपर्ने काममा चाहिँ केही समस्याहरू आयो भनेदेखि त्यसको लागि सम्पर्क राख्नुहोस्। केही हामीले सहयोग गर्न सक्ने खालका केही छन् भने त्यसलाई भन्नुहोस्, हामी त्यसमा सहयोग गर्नको लागि सँगसँगै अगाडि जान तयार रहेको पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। सबै प्रस्तुतिकरणहरू चाहिँ उत्कृष्ट लागे मलाई। थुप्रै सुझावहरू सरकारलाई चाहिँ प्राप्त भएको छ। धेरै कुराहरू शान्तिराज प्रसाई सर जो
बालबालिका शाखाको प्रमुख पनि हुनुहुन्छ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा, उहाँले राखि पनि सक्नु भएको छ। हाम्रा संवैधानिक कानुनी नीतिगत व्यवस्थाहरू छन्, कार्यक्रम पनि छन्, तथापि ती पर्याप्त छैनन्। यो चाहिँ बटम लाइन हो हाम्रो। गभर्मेन्टको तर्फबाट प्रयासहरू भएका छन् तर ती पर्याप्त छैनन्। अब तिनलाई पर्याप्त बनाउने दिशामा हामी लाग्ने हो। त्यसै भएर यहाँ सिविन कार्यरत छ, नेपाल सरकार कार्यरत छ, तपाईँहरू सञ्जालहरू कार्यरत हुनुहुन्छ र यसलाई हामीले कन्टिन्युटी दिनुपर्छ। र यहाँहरूले जुन कुराहरू उठाउनुभयो एकदमै इम्पोर्टेन्ट छ र कतिपय सञ्जालले कार्ययोजना पनि बनाउनु भएको रहेछ, ज्यादै खुसी लाग्यो। र हामी अब 15औं योजनामा कतिपय कुराहरू यहाँहरूले जुन ज्ञापन पत्र दिनुभएको थियो ती कुराहरू रिफ्लेक्ट गर्ने कोसिस गरेका छौँ। म आफै उपस्थित थिएँ जस्तो लाग्छ यहाँ जब भाइ बहिनीहरूले ज्ञापन पत्र दिनुभयो। म यहीँ थिएँ, मैले बुझेको हो र राष्ट्रिय योजना आयोगमा गएर 15 योजना बनाउने क्रममा ती धेरै कुराहरूलाई समावेश गर्ने कोसिस चाहिँ गरिएका छौँ हामीले। तर यहाँहरूले भनेको जस्तै फेरि नीतिलाई कार्यान्वयनमा बदल्ने काम चाहिँ एउटा चुनौतीको रूपमा रहेको छ। त्यसका विभिन्न पक्षहरू छन्, त्यसमा हामी पछि छलफल गर्दै गरौँला। तर हामीले हाम्रो क्षमता सुदृढीकरण गर्नुपर्ने, हाम्रा स्टेक होल्डरहरू जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई साथै लिएर हिँड्नुपर्ने, सरकारका आफ्ना नीति र कार्यक्रमहरूमा स्पष्टता आउनुपर्ने। कतिपय भाइ बहिनीहरूले स्थानीय तहमा गएर सोध्नुभयो बजेट कति आछ भन्दाखेरि जानकारी पाउनु भएन। त्यो हिसाबले एउटा ट्रान्सपरेन्सी ती कुराहरूमा चाहिँ हामीले अझै मेहनत गर्नुपर्ने देखिन्छ। सहभागिताको कुराहरू आएको छ, जस्तो बाल क्लबको कुराहरू आएको छ। त्यसकारण यहाँ हाम्रो बाल क्लबसँग चाहिँ सहभागितासँग काम गर्ने चाहिँ हाम्रो कन्सोर्टियमको साथीहरू पनि हुनुहुन्छ। सुर्खेतमा बाल क्लबै क्रियाशील छैन भन्ने आवाज उठेको छ र त्यो विषयमा चाहिँ हामी यो सञ्जालहरूमा चाहिँ जस्तो हामी समय समयमा चाहिँ यस विषयमा चाहिँ भेटघाट गर्ने गर्छौँ र त्यो कुरा चाहिँ हामी यसमा छलफल गर्नेछौँ। र अर्को कुरा यहाँ चाहिँ अब धेरै सबै कुरा चाहिँ हामीले चाहिँ जस्तो मैले आफूले यहाँ बसिराख्दा चाहिँ सबै कुरा चाहिँ समेटेर चाहिँ भन्न अलिकति सम्भव नहुन सक्छ। तर यहाँ चाहिँ जस्तो अलिकति मैले बोल्दा त सिजपले गरेको कुरालाई अलिकति चाहिँ यहाँ चाहिँ मलाई चाहिँ त्यो अगाडि चाहिँ कुरा आउन सक्छ। र बाल विवाहका कुराहरू उठेको छ, त्यस्तै गरी बालबालिका जस्तो किशोर किशोरीहरूमा लगानीका विषयमा कुरा उठेको छ। यस विषयमा चाहिँ कुरा काम नभएको होइन, हाम्रो नागरिक समाजको तर्फबाट यो चाहिँ सञ्जालहरूको तर्फबाट कुरा गर्दा चाहिँ देशभरि नै प्रदेशमा चाहिँ बालबालिका प्रति लगानी बढाउनु पर्छ भनेर चाहिँ त्यो विषयमा ठुलो अभियानहरू चाहिँ चलाइरहेको अवस्था छ। हामीले सुर्खेतमा गएर पनि त्यो कार्यक्रमहरू गऱ्यौँ, धनगढीमा गएर पनि गऱ्यौँ। यस्ता थुप्रै प्रदेशहरूमा गएर चाहिँ यो विषयमा चाहिँ छलफलहरू चाहिँ गरिरहेका छौँ। र बाल विवाहको कुरा गर्ने हो भने त अब सिजपको एउटा चाहिँ प्रमुख एजेन्डा भनेको बाल विवाह अन्त्यको लागि चाहिँ अभियानहरू चलाउने हो। र यही क्रममा चाहिँ सिजपले यो नागरिक समाजको तर्फबाट चाहिँ जस्तो मन्त्रालयमा चाहिँ बाल विवाह अन्त्यको रणनीतिका विषयमा चाहिँ ठुलो योगदान पुर्याएर चाहिँ हामीले चाहिँ आफ्नो कुरा राखेर अघि बढिरहेको अवस्था छ। र यही सन्दर्भमा चाहिँ बाल विवाह अन्त्यको लागि चाहिँ थुप्रै प्रदेशहरूमा पनि हामीले यो अभियानहरू सञ्चालन गरिरहेको अवस्था छ। र त्यस्तै गरी चाहिँ हामीले यो बाल विवाह अन्त्यको लागि चाहिँ यो जस्तो धर्मगुरुहरूसँग पनि हामीले छलफल गऱ्यौँ। र यही क्रममा चाहिँ धेरै कुराहरू आएको छ। अहिले चाहिँ बाल विवाह अन्त्यको लागि चाहिँ धेरै सङ्घ संस्थाहरू लागिरहेको अवस्थामा चाहिँ अभिभावकहरू चाहिँ एकदमै यसमा चाहिँ सूचित जुन भइसकेको अवस्थामा चाहिँ अब एउटा अर्को चाहिँ च्यालेन्जेस हामीलाई चाहिँ चुनौतीहरू चाहिँ सामना गर्नु परिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यहाँ भएका जस्तो किशोरी सञ्जालका चाहिँ साथीहरूले चाहिँ यो विषयमा अलिकति चाहिँ हामीले हाम्रो पहलमा चाहिँ केही गर्नु पर्ला कि भन्ने चाहिँ मैले चाहिँ यहाँ भन्न चाहेँ। जस्तो चाहिँ सेल्फ इनिसिएटिभ म्यारिज भनेर चाहिँ एकदम बढिरहेको अवस्था छ। र यो कोभिड पश्चात चाहिँ जुन किसिमको चाहिँ यो अब यो अनलाइनको जुन माध्यमबाट धेरै कुराहरू चाहिँ हामीले पढ्ने कामदेखि लिएर कार्यक्रमहरूमा बस्दै चाहिँ अहिले चाहिँ आएर चाहिँ के भयो भने बाल क्लबका भाइ बहिनीहरू पनि चाहिँ जस्तो चाहिँ अभिभावकले चाहिँ त्यो रोक्दा पनि आफै चाहिँ भाग्ने प्रवृत्ति चाहिँ बढेको अवस्था छ। र यसकारण चाहिँ अब यो विषयमा चाहिँ धेरै कुराहरू चाहिँ छलफल अघि बढिराख्दा पनि पहिलो कुरा त अब हामी आफै किशोर साथीहरूमा यो जस्तो बालबालिका आफै पनि अब यसमा चाहिँ सचेत हुनुपर्ने अवस्था छ। र यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ हामी त्यसमा चाहिँ अघि बढेको अवस्था छ।
बालबालिकाको पार्टिसिपेसनको सवाल उठेको पनि धेरै भयो र अब 34 वर्षपछि हामी यसका चाहिँ फलहरू देखिराखेका छौँ र एउटा गौरव हुने ठाउँ हामीले भेटिराखेका छौँ। उहाँहरूले एउटा पोडियममा आएर बोल्ने मात्रै क्षमता विकास भएको होइन, उहाँहरूले आफ्नो क्षेत्रमा जुन कन्ट्रिब्युसन गर्नुभएको छ, एउटा त आफ्नो चाहिँ एउटा सेल्फ आफ्नो चाहिँ डेभलपमेन्ट त छँदैछ, उहाँहरूको लिडरसिप छँदैछ, उहाँहरू आफूमा एउटा इन्फ्लुएन्सर किसिमको बनिसक्नु भएको छ आफ्नो क्षेत्रमा, आफ्नो प्रदेशमा। तर उहाँहरूले भन्न खोजेको क्रक्स, उहाँहरूले भन्न खोजेको गुदी कुरा भनेको चाहिँ उहाँहरूको चाहिँ स्पेस, यो सबै तहको गभर्नेन्सेसहरूमा उहाँहरूको स्पेसको कुरा हो, उहाँहरूको सिटिजनसिपको कुरा, उहाँहरू अघि डाक्टर किरणले भन्नुभएको छ एज अ डिजर्भिङ र डिग्निफाइड सिटिजन उहाँहरूको रोल खोजिराख्नु भएको छ। उहाँहरूले त्यो स्पेसेसहरू हामीले, सरकारले, हामी जस्तो इन्डिभिजुअल संस्था अथवा नेटवर्क्सहरूले त्यो प्रोभाइड हामीले कसरी गराइराखेका छौँ, त्यसलाई हामी मेन स्ट्रिम कसरी गराइराखेका छौँ। उहाँहरूले विभिन्न आफ्नो सवालहरू उठाउनु भयो, सातै प्रदेशको भाइ बहिनीहरूले गहकिला सवालहरू छन्, तिनीहरू हामीलाई लाग्ला हामीले यो त 5 चोटि सुनिसक्यौँ, 10 चोटि सुनिसक्यौँ, त्यो होइन। ती सवालहरूलाई अब साँच्चीकै कन्क्लुजनमा ल्याउनु छ भने उहाँहरूले मागेको माग भनेको के हो त भन्दाखेरि उहाँहरूका विचारहरू सुन्नुहोस्, उहाँहरूसँग आइडियाहरू छन्, उहाँहरूको पर्सपेक्टिभ्सहरूलाई पोलिसीमा, उहाँहरूको पर्सपेक्टिभ्सहरूलाई डिसिजन मेकिङमा ठाउँ दिनुहोस् भनेको हो। उहाँहरूको एजेन्सीलाई उहाँहरूले प्रयोग गर्न सक्ने क्षमता उहाँहरूसँग छ भनेर उहाँहरूले डिस्प्ले गरिसक्नु भएको छ। यतिभन्दा बढी के गर्ने उहाँहरूले? यतिभन्दा बढी यङ पिपलहरूले के मात्रै गर्ने? परिवर्तन सम्भव छ। भाइ के भयो भाइ? किन रोइरहेको? के भयो? घर कहाँ हो तिम्रो? तिमी को हो भाइ? कतै म सहयोग गर्न सक्छु कि? भाइ किन रोइरहेको भाइ? होटेलको साउले मर्रे गरी कुट्यो अनि म यहाँ भागेर आएँ। अब जाने ठाउँ पनि कतै छैन। घर जाउँ भने घरको हालत पनि नराम्रो छ। अहिले त भोक पनि लागिरहेको छ दाइ। अब म सडकमै बस्छु। त्यसैले मलाई सबैले खाते भन्छन्, तर मेरो नाम खाते होइन दाइ, मेरो नाम विवेक हो। मैले तिम्रो अवस्था बुझेँ भाइ। मैले पनि तिमीले जस्तै दुःख भोगेको छु। कस्तो? म पनि हिजो यही सडकमा थिएँ। मलाई पनि तिमीलाई जस्तै खाते भनेर बोलाउँथे, घृणाको नजरले हेर्थे। म काठमाडौँ आउनु पहिले गाउँमा मेरो परिवारसँग बस्थेँ। म गाउँकै स्कुलमा पढ्थेँ। घरको काममा बुवा आमालाई र खेतमा पनि सघाउँथेँ। गरिब भएको कारण हामीलाई खाना लगाउनको समस्या थियो र यही कारणले गर्दा घरमा दिनहुँ झगडा पनि हुने गर्थ्यो। बुवा र आमाले रक्सीको नसामा मातेर गर्ने झगडाको कारण घर झन्झन बिग्रिरहेको थियो। सहर पछि गाउँ फर्किएका केही साथीहरूले सहरको रमझम र रमाइलो सुनाए। काम पाइन्छ, खाना पाइन्छ, मस्ती हुन्छ, काठमाडौँ जाउँ भने। म पनि साथीहरूको लैलैमा लागेर धेरै सपना बोकेर काठमाडौँतिर आएँ। सुरुमा एकजनाले होटेलमा काम गर्न राख्यो। बिहानदेखि बेलुकासम्म काममा खट्नु पर्थ्यो, तर पनि राम्रो खाना र सुकिलो लुगा कहिले पाइनँ। त्यसपछि होटेल छोडेर मैले घरमा काम गर्न थालेँ। जति राम्रो काम गरे पनि स्यावासी पाउनु त कता हो कता उल्टै बिना गल्ती गाली गर्ने र पिट्ने गर्थे। अति नै भएपछि म त्यो घरबाट भागेर हिँडेँ र सडकमा पुगेँ। त्यहाँ मैले मेरै उमेरका साथीहरूसँग सङ्गत गरेँ। अनि के भयो दाइ? मैले टेम्पोमा खलासी गरेँ, तर कमाईको सारा पैसा अन्य ठुलो केटाहरूले लिइदिन्थे। खाना खान पैसा पुग्दैन थियो। हामी साथीहरूको लैलैमा डेट नाइट छुट्ने गर्थ्यौँ। साथीहरू बीच झगडा पनि गर्थ्यौँ। हामीले पटक पटक समाजका सभ्य भनाउँदो मानिसहरूबाट नराम्रो व्यवहार सहनु पर्थ्यो। मेरै उमेरका कति साथीहरू यौन दुर्व्यवहारको शिकार पनि भए। मेरो जीवन यसरी नै बित्छ जस्तो लागिसकेको थियो। म के सपना बोकेर आएको थिएँ। अनि दाइ? एक दिन मेरो भेट असल मानिससँग भयो।
समाजमा हामीलाई माया गर्ने र सहयोग गर्ने मानिसहरू पनि रहेछन् भन्ने विश्वास भयो। उहाँले मलाई म जस्तै बालबालिकासँग काम गर्ने संस्थामा लानुभयो र मेरा खुसीका दिनहरू फेरि आए। आज म मेरो सपनासँगै अघि बढ्दैछु। संस्थाको सहयोगले आज मैले पढ्न पाएँ, भविष्य बनाउने मौका पाएँ। आज म तिमी जस्तै बालबालिकाको निम्ति काम गर्छु, एउटा सामाजिक कार्यकर्ताको रूपमा। म पनि तपाईँ जस्तै राम्रो मानिस बन्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु। दाइ, म पनि तपाईँसँग जान चाहन्छु, के तपाईँ मलाई लानुहुन्छ? अवश्य लान्छु। यो मेरो र तिम्रो मात्र कथा होइन, यो हामी जस्तो सडकको जीवनबाट उठेर आफ्नो भविष्य बनाउन चाहने अनेकको कथा हो। हामीलाई हाम्रो सपना साकार पार्नको लागि हामीलाई तपाईहरूको सहयोगको आवश्यकता छ। हाम्रो समुदायले हामी जस्तो सडक बालबालिकालाई हेप्नु हुँदैन र हामी प्रतिको दृष्टिकोणमा परिवर्तन ल्याई माया र सहयोगको हात बढाउनु पर्छ। परिवारले बालबालिकालाई माया र ममताका साथ राखी बाल मैत्रीय वातावरणको विकास गर्नुपर्दछ। विद्यालय र शिक्षकहरूले बालबालिकाको सुनौलो भविष्य निर्माणको लागि सही मार्गदर्शन गर्नुपर्दछ। सामाजिक कार्यकर्ता, बाल अधिकार कर्मीहरू र संस्थाहरूले बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्दछ। सरकारले हाम्रो भविष्य उज्जवल बनाउने जिम्मा लिनुपर्दछ। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धन्यवाद। अनि आजको अङ्क हेरिसकेपछि कार्यक्रम बारेमा केही सुझाव सल्लाहहरू भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। अनि के तपाईँले युट्युबको हाम्रो च्यानल 7 बाल सरोकार सब्सक्राइब गर्नुभएको छ? यदि छैन भने कृपया हाम्रो च्यानल 7 बाल सरोकार सब्सक्राइब गरिदिनुहोला। नोटिफिकेसनका लागि बेल आइकन पनि दबाउनुहोला। अनि कार्यक्रम मन परेमा लाइक र सेयर गरिदिन सक्नुहुन्छ। कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तु लिएर हामी कार्यक्रममा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सबै साथीहरूसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।